मलाई नि बारम्बार एउटा प्रश्नले जहिले पनि घोचिरहने प्रश्न भनेको के हो भने तिमीले घर बनायौ तिमीले घरेटी कहाँ किन्यौ यो प्रश्न चाहिँ नि मलाई बारम्बार यो दसौँ वर्ष भयो यो प्रश्नले घोचिरहन्छ क्या किनभने म जागिरहेको देखेर साथीहरूले त्यो आशयले आफन्तहरूले प्रश्न गर्छन् तर म के भन्छु भने नि नेपालमा जागिरै खाएर तलबले नै चाहिँ कसैले पनि घर बनाउनु सक्दैन कसैले पनि घरेटी किन्न सक्दैन म जस्तो जागिरे एउटा मास्टरको जागिरेको कुरा छोड्नुहोस् नेपालको राष्ट्रपतिले समेत जागिरै खाएर तलबै खाएर चाहिँ घर बनाउँदैन के नेपालको राष्ट्रपतिको तलब भनेको कति हो 1.5 लाख रुपियाँ महिनाको एक वर्षमा त्यसले कति कमाउँछ 18 लाख एउटा राष्ट्रपतिको कति हुन्छ पदावधि 5 वर्ष 18 पञ्चे कति हो 90 लाख एउटा राष्ट्रपतिले आफ्नो तलब 1 रुपियाँ पनि नमासिकन बचत गरे भने 90 लाख हुँदो रहेछ 90 लाखमा काठमाडौँमा घरेडी आउँछ एक मुठी जग्गा पनि आउँदैन त्यहाँ घरेटीको कुरा सुन्नुहोस् घर बनाउने कुरा सुन्नुहोस् तर पनि राष्ट्रपतिहरूले घर बनाइरहेका छन् प्रधानमन्त्रीको तलब कति हो 77 हजार मासिक 77 हजार तलब खाएर प्रधानमन्त्रीले घर बनाउन सक्छ तर पनि प्रधानमन्त्रीले घर बनाइरहेछ मुख्य सचिवको तलब कति हो 72 हजार मासिक महिनाको 72 हजार रुपियाँ तलब खाएर काठमाडौँमा घर बनाउन सकिन्छ चार तलाको बिल्डिङ ठडाउन सकिन्छ तर पनि बनिरहेका छन् अब ठुला ठुला पद हुनेहरूको त्यस्तो छ सानो सानो अधिकृत हुने सुब्बा हुनेहरूको तलबले घर किन्न सकिन्छ घरेडी किन्न सकिन्छ महिनाको 40 हजार 42 हजार 35 हजार तलब खाने सुब्बाहरूले घर घरेडी किन्न सक्छन् सक्दैनन् तर पनि किनिरहेका छन् घर बनाइरहेका छन् तर म जस्तो मान्छेले चाहिँ त्यो बनाउन सकिनँ त्यो किन्न सकिनँ किनभने नेपालमा घर घरेटी किन्नलाई जग्गा किन्नलाई टेबलमाथिको तलबले पुग्दैन के टेबल मुनिको तलब चाहिन्छ शिक्षण पेसामा शिक्षकको पेसामा टेबल मुनिको तलब कहाँले आउँछ आउँदैन नि होइन राष्ट्रपति प्रधानमन्त्री मन्त्री मुख्य सचिव हाकिम सुब्बा खरदार भए पो टेबल मुनिको तलब आउँछ र घर किन्ने घरेटी किन्ने त हामी जस्तो शिक्षकहरूले टेबल मुनिको तलब कहाँ छ होइन हामी त धुलोमा धुलो लागेको बेन्चमा भुइँमा एउटा सर्वसाधारण बालबच्चाको भविष्य उज्जवल बनाउने हामी समाजसेवामा लागेको राष्ट्र सेवक हो त्यो बापत सरकारले अलिकति महिनाको तलब दिन्छ यसले त हाम्रो आफ्नै भूमि पाल्न पुग्दैन कताबाट घर कताबाट घरेरी सम्भव छैन के सम्भव छैन यो प्रश्नले कहिल्यै पछ्याउन छोड्दैन यसको उत्तर दिन पनि कहिल्यै सकिँदैन।